नमस्कार दर्शकवृन्द, नयाँ भिडियो सामग्रीमा तपाईँलाई हार्दिक स्वागत छ। अभिनेता पल शाह गत वर्षको ठ्याक्कै यही मितिमा अथवा आजकै दिन आत्मसमर्पण गर्न पुगेका थिए तनहुँ जिल्ला कारागार। जब उनलाई जबरजस्ती करणीको मुद्दामा उजुरी पर्यो अथवा उनी विरुद्ध त्यो अभियोग लाग्यो, त्यो अभियोग अन्तत पुष्टि हुन सकेन र उनी कारागारबाट रिहा भएका छन्। जेल जीवनबाट उनले उन्मुक्ति पाएका छन्। पल शाह कारागार जिल्ला कारागार तनहुँबाट तुनामुक्त आज हुनुभएको छ। तपाईँले देखिरहनु भएको छ, एकदमै फुलमालाले र अबिरले उहाँलाई सजाइएको छ। यति बेला पल शाहले आफ्नो समर्थकलाई हात मिलाइरहेको र आफ्नो समर्थकलाई अभिवादन गरिरहेको भिडियो देख्न सकिन्छ। यति बेला फुलमालामा सजिलो भएको छ। करिब एक वर्ष भयो र जेल जीवनबाट उन्मुक्ति पाउने बित्तिकै अभिनेता पल शाह यति बेला पोखरा पुगेका छन् र पोखरामा एक आफन्त कहाँ उनी यति बेला बसिरहेका छन् र उनी भोलि काठमाडौँ आउनेछन् र तामझामसहित उनलाई काठमाडौँको विमानस्थलमा स्वागत गर्ने तयारी रहेको जानकारी प्राप्त भएको छ। र अभिनेता पल शाह अब चाँडै नै चलचित्र क्षेत्रमा सक्रिय हुनेछन्, त्यसै गरी म्युजिक भिडियो क्षेत्रमा पनि सक्रिय हुनेछन् र चलचित्र नगरीमा यसै गरी म्युजिक भिडियो उद्योगमा एक खालको छुट्टै तरङ्ग उत्पन्न भएको धेरैले बताएका छन्। पल शाहको आगमन सँगसँगै सुस्ताएको अवस्थामा देखिएको नेपाली म्युजिक भिडियोको जुन क्षेत्र छ त्यो चलायमान हुने अपेक्षा गरिएको छ। सँगसँगै चलचित्रमा उनको आगमनले चलचित्र नगरीमा पनि एक छुट्टै खालको तरङ्ग उत्पन्न हुने विश्वास व्यक्त गरिएको छ। अब हामी चर्चा गरौँ अभिनेता पल शाह एक वर्षसम्म जेल जीवन बिताउन बाध्य भएको यो समयावधि उनले कति कष्टकर रूपमा व्यतीत गर्नु पर्यो। वास्तवमा हामी आफैले पनि अभिनेता पल शाहसँग एकाध भेटघाटहरू गरेका छौँ र ती भेटघाटहरूमा हामी आफैले पनि अभिनेता पल शाहको पीडाहरूलाई नजिकबाट निहालेका थियौँ। वास्तवमा उनी आफू निर्दोष रहेको कुरा सुरुवाती दिनदेखि नै निर्धक्क साथ भनिरहेका थिए र आफू एक दिन निर्दोष साबित हुने कुरा उल्लेख गरिरहेका थिए। तर एउटा करियरको उचाइमा रहेका एकजना नेपालका चर्चित अभिनेता यसरी जेल जीवन बिताउन बाध्य हुनु आफैमा निकै दुःखद थियो र अन्तत उनले सफाई पाएका छन् र उनले न्याय पाएका छन्, उनले उन्मुक्ति पाएका छन्। तर यो एक वर्षको अवधिमा उनले कति धेरै काम गर्न सक्थे, कति धेरै अवसरहरू उनले गुमाए र करियरको उचाइमा रहेका एक कलाकारको जीवनमा आएको यो किसिमको बाधा र व्यवधानले वास्तवमा उनलाई ठुलो क्षति पुगेको छ। आर्थिक क्षति, मानसिक क्षति लगायत अरू धेरै क्षति उनको करियरमा पुगेको छ र उनको व्यक्तिगत जीवनमा पनि। यसर्थ अब उनले अहिले सफाई पाएका छन्, उनले खासमा क्षतिपूर्ति पनि पाउनुपर्ने थियो। तर हाम्रो कानुनले, हाम्रो नियमले, ऐन नियम कानुनमा कुनै त्यस्तो व्यवस्था छैन जो एक वर्ष उनले अनाहकमा अहिलेको अवस्थामा भन्ने हो भने सफाई पाइसकेपछि, निर्दोष साबित भइसकेपछि अनाहकमै उनले एक वर्षको समय जेल जीवनमा व्यतीत गर्नु परेको थियो, त्यसको कुनै उनलाई क्षतिपूर्ति हुने छैन। यद्यपि खुसीकै कुरा हो उनले ढिलै भए पनि न्याय पाएका छन्। ठ्याक्कै एक वर्ष गत वर्षको यही समयमा उनी आत्मसमर्पण गर्न पुगेका थिए प्रहरीलाई अनुसन्धानमा सहयोग गर्ने भन्दै तनहुँ जिल्ला कारागारमा, र ठ्याक्कै एक वर्ष भएको छ। संयोग नै मान्नुपर्छ, ठ्याक्कै आजकै मितिमा उनी रिहा भएका छन्। गत वर्षको ठ्याक्कै यही दिन उनी आत्मसमर्पणका लागि तनहुँ जिल्ला कारागार पुगेका थिए। र यस अवस्थामा हामीले उठाउन खोजेको एउटा प्रसङ्ग, यदि कोही व्यक्ति यति लामो समय जेल जीवन व्यतीत गरेर निर्दोष साबित भएर निस्किन्छ, उनले सफाई पाउने अवस्था सृजना हुन्छ भने यो अवधिमा
उसले भोगेको मानसिक क्षति आर्थिक क्षतिको भरण पोषण कसरी हुन्छ यो बारेमा पनि आगामी दिनहरुमा हाम्रो कानूनमा भएको छिद्रहरुलाई हामीले संशोधन गरेर जाने कि हामी सबैले यो विषयमा सोच्न जरुरी छ कानूनका ज्ञाताहरुले संविधानका ज्ञाताहरुले यो विषयमा गम्भीरतापूर्वक सोच्न जरुरी होला कि भन्ने पनि लागेको छ अब हामी अभिनेता पल शाहको पछिल्लो अवस्था लगायत उनको व्यस्तता केमा रहनेछ केन्द्र मोशन पिक्चर्स जसले अभिनेता पल शाहसँग धेरै म्युजिक भिडियोको कन्ट्र्याक्ट पनि गरेको थियो र केही म्युजिक भिडियोहरू अझै पनि आउन बाँकी नै रहेको भन्ने जानकारी पनि प्राप्त भएको छ केन्द्र मोशन पिक्चर्सका सिईओ अरविन्द लिम्बु पोमो अहिले अभिनेता पल शाहसँगै पोखरामा छन् उनीसँग हामी सम्पर्क गरेर थप जानकारी लिनेछौँ उहाँको प्रतिक्रिया के कस्तो थियो हामीले सञ्चार माध्यममा सुन्दाखेरि अभिनेता पल शाहले अहिलेलाई सबैलाई म धन्यवाद मात्र दिन चाहन्छु भनेर प्रतिक्रिया दिएका छन् सबैलाई धन्यवाद दिएका छन् यसै गरी उनको बहिनी रोशनी राज्य लक्ष्मी शाहले पनि हिजो त्यस्तै खालको प्रतिक्रिया दिएकी थिइन् हामी थप केही कुराहरू बुझ्नेछौँ अरविन्द जीबाट हामी उहाँलाई प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोड्ने कोसिस गरिरहेका छौँ म अरविन्दजीलाई प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडेर स्वागत गर्न चाहन्छु अरविन्दजी स्वागत छ तपाईँलाई हजुर नमस्ते हजुर हजुर अहिले तपाईँ पोखरामै हुनुहुन्छ हजुर अहिले पोखरामा छु म हजुर हजुर जस्तो अभिनेता पल शाह आज रिहा हुने बित्तिकै तपाईँहरू सँगसँगै पोखरा पुग्नु भएको छ उहाँ कहाँ बस्नु भएको छ अथवा कुनै होटलमा बस्नु भएको छ कि आफन्त कहाँ बस्नु भएको छ कि अवस्था के कस्तो छ हामीलाई जानकारी गराउन मिल्नेसम्म जानकारी गराइदिनुहोस् न हजुर हामी उताबाट आइसकेपछि चाहिँ हामी पोखरामा आएर उहाँ चाहिँ आफ्नो आफन्तकोमा भनौँ न आफ्नो मान्छेकोमा बस्नु भएको छ हजुर अनि साथी अरू साथीभाइहरू चाहिँ अब बाँकी चाहिँ कोही अब होटलमा बस्नु भएको छ कोही चाहिँ अब हामी चाहिँ लगभग आधा उधी चाहिँ हामी काठमाडौँतिर फर्किन तयारी पनि गरिरहेको छौँ हजुर अहिले उहाँ चाहिँ आफन्तकोमा बस्नु भएको छ भनौँ न हजुर हजुर भनेपछि पलजी चाहिँ भोलि मात्रै काठमाडौँ आउने कार्यक्रम रहेको भन्ने कुरा चाहिँ यसअघि तपाईँले नै पनि जानकारी गराउनु भएको छ र अन्य सञ्चार माध्यममा पनि त्यो जानकारी आएको छ उहाँ भोलि कति बजे काठमाडौँ आउने कार्यक्रम छ भोलि एक्ज्याक्टली यति बजे भन्ने चाहिँ अहिलेसम्म कन्फर्म भएको छैन त्यो पनि मलाई आधिकारिक मलाई इन्फर्मेसन आएको छैन होइन हजुर जस्तो हाम्रो एक खालको चाहिँ के कुरा भयो भन्दाखेरि आज हामी चाहिँ बस्छौँ विशेष अब कारणवश आज हामी गएन अब भोलि जानु पर्ला भन्ने कुराहरू भयो अनि भोलि सायद सम्भवतः मलाई लाग्छ त्यही खाना खाए पछाडि दस बाह्र बजीतिर हुनसक्छ तर त्यसको लागि टिकट चाहिँ कन्फर्म भइसकेको छैन अहिलेसम्म हजुर अरविन्दजी अब आज जाने भन्ने कुरा थियो हजुर हजुर तपाईँ एकदमै नजिकको उहाँको मित्र भएको हिसाबले र केन्द्र मोसन पिक्चर्सको सिइओ भएको हिसाबले तपाईँहरूले धेरै म्युजिक भिडियोजमा सहकार्य पनि गर्नुभएको छ होइन पलजीले ठ्याक्कै तपाईँसँगको भेटमा के कुराहरू सेयर गर्ने चाहिँ अवसर जुट्यो अथवा तपाईँहरूले के विषयमा कुराकानी गर्ने मौका पाउनुभयो हाम्रो भेट भन्दा पनि यस्तो भयो आजको माहौल चाहिँ अलिकति त्यो भेटघाट गर्ने अलिकति बोल्ने माहौल पनि त्यति धेरै थिएन हजुर एकदम त्यहाँ मास बढी भएकोले गर्दाखेरि त्यहाँ आफन्तहरू पनि हुनुहुन्थ्यो प्लस अब साथीभाइ अलिक नजिकको साथीभाइहरू पनि हुनुहुन्थ्यो होइन हजुर अनि एक त उहाँ एकदम खुसी हुनुहुन्थ्यो त्यो खुसीले गर्दाखेरि त्यो बाँकी अरू दायाँ बायाँ कुरा गर्ने हाम्रो प्रोजेक्टको बारेमा कुरा गर्नेहरू खासै त्यतिखेर चाहिँ भएन भनौँ न जे छ हाई हेलो अनि सिक्छौँ के छ कसो छ बाहिर कस्तो छ त्यस्तै कुराहरू मात्र भयो बाँकी त्यो प्रोजेक्टको बारेमा चाहिँ अब पछि हामीले के भन्दा थियो भने पछि उतै बसेर कुरा गरौँला काठमाडौँ आइसकेपछि हामी यसरी बसेर के गर्ने कसो गर्ने भन्ने खालको कुराहरू एक खालको चाहिँ भयो अरू चाहिँ अब त्यस्तो बाँकी अरू धेरै कुरा गर्ने पाइएन त्यहाँनिर भनेपछि सुख दुःखका कुराहरू गर्ने ठ्याक्कै अवसर प्राप्त गर्नु भएन खालि त्यस्तो सुख दुःख थिएन एकदम खुसी मात्रै के त खुसी एकदम हाँसी खुसी त्यस्तो त्यो खुसी साथ साथ गर्ने मात्रै एउटा थोरै समय मिल्यो बाँकी अरू अब धेरै अरू पनि हुनुहुन्थ्यो होइन साथीहरू हुन्थ्यो आफूले मात्र फेरि बोलेर नहुने हजुर धेरै भएकोले गर्दाखेरि अलिकति गाह्रै भएको थियो त्यहाँनिर हजुर जस्तो पलजीले उहाँको मातापितासँग केही कुरा गर्ने अवसर प्राप्त गरिसक्नु भएको छ अथवा के छ कसो छ अहिले त्यो केही बुझ्नु भएको छ यहाँले उहाँको जस्तो बहिनी त सँगसँगै नै हुनुहुन्थ्यो होइन बुवा आमा चाहिँ तनहुँ आउनु भएको भन्ने जानकारी प्राप्त भएन होइन गर्दाखेरि के छ अवस्था त्यो बारेमा त्यो चाहिँ मलाई ठ्याक्कै थाहा भएन होइन सायद बहिनीले कुरा गरेको पनि हुनसक्छ यसरी बोल्दै गरेको जस्तो पनि लाग्यो होइन तर अब उहाँले नै चाहिँ अहिले बोल्नु भएको छैन जस्तो लाग्यो किनभने अलिक माउले त्यस्तै चाहिँ बोल्नु पाउनु भएन होला मलाई लाग्छ उहाँ त्यस्तो बोल्नु भएको छैन अहिले मलाई अलिकति अब थोरै अब स्टेज पनि भयो होला होइन अब पर्मिसन भएको अलिकति उयो हुन्छ अनि त्यो टेस्ट नहुन्छ अरे थोरै त्यही नै अब फेमिलीको त अब भोलि गरे उहाँ गरे भेट्ने भन्ने कुरा चाहिँ भएको छ हजुर बाँकी चाहिँ अब फोनमा चाहिँ कुरा भएको छैन जस्तो लाग्यो मलाई
हजुर अरविन्दजी अब उहाँले पनि अगाडि सम्म चाहिँ भएको थिएन हजुर अब हामी अलिअलि तल्तिर आएको छौँ उहाँलाई छोडेर हजुर अनि यहाँ साथीभाइहरू हामी के गर्ने कसो गर्ने अब को को फर्किने कहाँ बस्ने के गर्ने भन्ने कुराहरू हामी गर्दैछौँ एक खालको हामी तयारी गर्दैछौँ त्यसले गर्दाखेरि यतिखेर सायद कुरा गर्नु पनि सक्नुहुन्छ उहाँ हजुर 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 अरविन्दजी अब जस्तो यो उहाँको रिहाईपछि मैले हिजो अधिवक्ताज्यूहरूसँग कुराकानी गर्दा अब उहाँ पुरानै लाइफमा पुरानै कर्ममा आम नागरिकको हिसाबमा हामी जस्तै गरी मजाले फर्किन सक्नुहुन्छ भनेर मलाई भन्नुभएको थियो गर्दाखेरि उहाँ चलचित्र क्षेत्रमा फर्किने म्युजिक भिडियोमा तुरुन्तै फर्किने त्यस्तो योजनाहरू के कस्तो छ तपाईँलाई जानकारीमा आए अनुसार मलाई त्यो बारेमा चाहिँ के पनि थाहा छैन है हजुर अब भन्नुपर्दाखेरि उहाँको फ्यामिली बारेको कुरा हो यो होइन हजुर उहाँहरू सल्लाह गर्नुहुन्छ होला एकचोटि उहाँले भन्दै हो भने त अब गइसकेपछि फ्यामिलीमा बसेर होइन हजुर अब अलिक यत्रो एक वर्ष भयो ग्याप गरेको होइन अब छोरी अलिकति केही रेस गर्ने हो कि अब के गर्ने कसरी जाने के गर्ने भन्ने कुराहरू बाँकी त्यो विस्तृत रूपमा चाहिँ काठमाडौँ गरे नै गर्ने भन्ने कुरा भएको छ अहिले जुन भेटमा अहिलेको उसमा चाहिँ त्यस्तो कुराहरू चाहिँ आधिकारिक रूपमा चाहिँ यो म के अरे गीत गरिहाल्छु मुभीमा गइहाल्छु भन्ने खालको चाहिँ एक खालको उहाँलाई चाहिँ त्यो र अन्तिममा चाहिँ अब जस्तो केन्द्र मोसन पिक्चर्सका केही प्रोजेक्टहरू अझै पनि जो तपाईँहरूले गर्ने भनेर तयार गर्नुभएको थियो केही प्रोजेक्टहरू पक्कै पनि केही बाँकी नै छन् भन्ने मलाई पनि जहाँसम्म जानकारी छ होइन त्यो हिसाबले ती पेन्डिङ प्रोजेक्टहरू पनि तुरुन्तै पक्कै पनि पुरा हुनेछन् होइन पक्कै पनि त्यो अब निस्किसकेपछि अहिले अब पछि बसेर होइन अब काठमाडौँ पुगेपछि अब यसरी अब कसरी गर्ने के गर्ने भन्ने कुरा चाहिँ अब हामी सल्लाह गर्छौँ उहाँको लागि त अलरेडी अब पहिला पनि थियौँ र अब अबको दिनमा पनि हामी सरकारी गरेर जानेछौँ होइन र अब पहिलो प्रोजेक्ट कसरी कहाँबाट के गर्ने भन्ने कुरा चाहिँ हामी काठमाडौँ गएरै त्यसको बारेमा पनि गर्छौँ तर पहिला रहेको एक दुईवटा प्रोजेक्टहरू थियो उहाँको लागि भनेर स्पेसली राखेको गीतहरू छ त्यो सोधि पनि राख्नु भएको थियो उहाँले योभन्दा अलिक अगाडिसम्म पनि कुन गर्ने के गर्ने कसो गर्ने भन्नुभएको थियो अनि ठिक छ पहिलाको गीतहरू छ हामी चाहिँ अब म प्रायः काजी भन्छु उहाँलाई होइन काजी छ भनेर भन्ने भनेको थियो ल ठिक छ ठिक छ गर्नुपर्छ भन्नुभएको थियो त्यतिसम्म चाहिँ कुरा भएको छ बाँकी अरू चाहिँ अब काठमाडौँ गएरै थाहा हुन्छ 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 अरविन्दजी धन्यवाद छ जानकारीको लागि यहाँलाई धेरै धन्यवाद छ हस् धन्यवाद दर्शकबिन उहाँ हुनुहुन्थ्यो केन्द्र मोसन पिक्चर्सका सिइओ अरविन्द लिम्बु पोमो उहाँका अनुसार पनि नयाँ म्युजिक भिडियोहरू जो केन्द्र मोसन पिक्चर्ससँगै गर्ने सहमतिहरू भएका छन् त्यो उहाँहरू बिचमा अग्रिमेन्ट नै भएको छ ती पेन्डिङ प्रोजेक्टहरू पनि चाँडै नै सुरु गर्ने योजना छ हवस् त आजको भिडियो यति नै हामीले केही नयाँ अपडेट्स यहाँहरूलाई गराउने कोसिस गऱ्यौँ अभिनेता पल शाहलाई हामी बधाई र शुभकामना पनि दिन चाहन्छौँ उहाँको यो रिहाई सँगसँगै उहाँले चलचित्र क्षेत्रमा र म्युजिक भिडियोको क्षेत्रमा फेरि दमदार कमब्याक गर्न सक्नुहोस् हामी शुभकामना दिन चाहन्छौँ यो भिडियो यति नै धन्यवाद नमस्कार